हिँड्ने घुँडा चार हात घुँडा टेकेर भगवान हिँड्ने गर्न थाल्नुभयो। अब यहाँबाट भगवानको लीलाहरू प्रारम्भ हुँदैछन्। सानो लीला बाल लीलाको प्रसङ्गको चर्चा गर्नुहुन्छ। कालेन अल्पेन राजर्षे रामकृष्णश्च गोकुले अघृष्ट जानुभुः पदवीर विचक्र मथुरञ्जसा। अब भगवान कसरी हिँड्दै हुनुहुन्छ? चार हात घुँडा टेकेर हिँड्न लाग्नुभयो। भगवानको तोते बोली फुटेको छ। अब टुकु टुकु पनि भगवान हिँड्न लाग्नुभयो। अब अनि एक दिन के भयो भने अब बलरामजी पनि साथमा हुनुहुन्छ। बलरामजीलाई भगवान कृष्णले बोलाउँदा बलदाऊ भनेर बोलाउनुहुन्छ, दाऊ भैया भनेर बोलाउनुहुन्छ। अब एक दिन भान्सामा बसिरहनु भएको थियो, दुध जताइरहनु भएको थियो। यशोदाजी केही काम परेर बाहिर निक्लिनु भयो। दुईवटा बालक त्यही बसिरहेका छन्। बलरामजीले उक्साइदिनु भयो, कन्हैया, हजुर दाऊ भैया, कन्हैया तेरो मुखमा अग्नि छ, हो कि होइन? वेदले भनेको छ कि भगवानको मुखमा अग्नि छ भनेर। हो। अनि तेरो मुखमा अग्नि छ कि छैन? अब दाऊ भैया, अग्नि हुनेवाला मुख भनेको त मेरो अर्कै स्वरूप हुँदा हो। अहिले त बच्चै छु, आगो छ कि छैन मलाई के थाहा हुनु र? त्यसो भएदेखि आगो छ कि छैन यसो चेक गरी हेर त। यो हो जुन अगुल्टोको अग्नि छ, यसलाई खाइ हेर त। हो, ठिक भन्नुभयो भनेर भगवान जानुभयो, अगुल्टो निकाल्नुभयो। बलिरहेको आगोलाई मुखतिर लिएर जाँदै हुनुहुन्थ्यो। यशोदाजी दौडेर आउनुभयो, च्याप्प समात्नुभयो, खोज्नुभयो त्यो अगुल्टो और भन्नुहुन्छ कि लाला यो आगोले पोल्छ, तैँले यसो किन गरिस् भन्नुहुन्छ। दाऊ भैयाले भन्नुभएको मेरो मुखमा अग्नि छ रे त मैया, मलाई पोल्दैन रे त आगोले, त्यही भएर। आँखा तरेर हेर्नुभयो यशोदाजीले बलरामजीलाई। बलरामजी भागिहाल्नुभयो, सम्झाउनुहुन्छ, कन्हैया हेर आगोले पोल्छ छोरो, अबदेखि नगर्नु है। भगवान भन्नुहुन्छ हस्। दोष जति बलरामजीलाई लगाएर भगवान पनि हिँड्नुभयो। तो यस्ता साना साना लीलाहरू अब भगवानले प्रारम्भ गर्नुभएको छ। आँगनमा खेलिरहनु भएको छ भगवान। ध्यान दिएर सुन्नु होला, आँगनमा भगवान खेल्नु भएको छ। अब यशोदाजी भगवानलाई बोलाएर सुताउनुहुन्छ। यता भोलेनाथ भगवानलाई के लाग्यो भने म पनि जाउँ न, दर्शन गराउँ न कन्हैयाको। कति सुन्दर स्वरूपमा हुनुहुन्छ भगवान। जगन्नियन्ता सर्वान्तर्यामी भगवान नारायण आज सानो बच्चा बनेर लीला गरिरहनु भएको छ। भगवान शङ्करलाई दर्शन गर्न मन लाग्यो। भगवान शङ्कर जोगीको भेषमा आउनुभयो गोकुलमा। आएर नन्द बाबाकै ढोकामा आएर त्रिशूल जमिनमा गाडेर अनि बोलाउनु भयो, मा भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही भनेर जब बोलाउनु भयो, बल्ल बल्ल आएको जोगी भिक्षा केही दिनु पर्यो भनेर हत्त न पत्त भिक्षा पात्रमा लिएर भिक्षा बोकेर भगवान के अरे यशोदाजी भगवान शङ्कर कहाँ जानुभयो भिक्षा दिनको लागि। जोगीको भेषमा आउनुभएको थियो भगवान। अब भिक्षा दिनको लागि लागेको भगवान शङ्करले भन्नुभयो, मैया मलाई यो भिक्षा चाहिएकै होइन, मलाई यो चामल अन्न कुनै पनि प्रकारका अन्न मलाई चाहिएको छैन। के चाहिएको त भन न त, भन्नुहोस्, जे भन्नुहुन्छ दिन्छु। त अब भगवान शङ्करले भन्नुभयो, मैया मैले सुनेको तपाईँको घरमा एकदमै सुन्दर छोरोको जन्म भएको छ। त्यो छोरोलाई मलाई एकदम हेर्न मन लागेको छ, एकचोटि छोरा देखाइदिनुहोस् न। यशोदाजीले भन्नुभयो, भर्खर सुतेको छ। अनि कसरी देखाउँ त? होइन, एकपटक मात्र हेर्छु, परैबाट हेर्छु। यशोदाजीले सोच्नुभयो, होइन आजसम्म कुनै जोगीले यसरी मागेको थिएन। मेरो कतै यसले यो भिक्षा मागिरहँदा मेरो छोरालाई न मेरो हातबाट खोज्ने पो हो कि अथवा नखोसे पनि यसले कतै मलाई चाहिँ मेरो छोरोलाई चाहिँ न लुकेर केही मोहनी पो लाउने हो कि अथवा मलाई लट्ठ बनाएर मेरो छोरो चोरेर पो लाने हो कि के हो नि? हेर्दै डर लाग्दो। फेरि अजङ्गको जटा छ भगवानको, सर्पको माला छोड्नु भएको छैन। अब यस्तो भगवानको स्वरूप छ भने अनि यस्ता भगवानलाई अब कसले देखाइदिने जोगीलाई छोरो? त्यसमाथि पनि
यदि भगवानले अरू केही भएन, भगवानले देखेर केही गरी पर्सिनु भयो भने, सानो बालक तर्स्यो भने के गर्नु? यशोदाजीले विचार गरेर भन्नुभयो, हेर्नुहोस् महाराज, अब हजुर आइहाल्नु भएको छ, म दर्शन गराउन सक्दिनँ, देखाउँदिनँ हजुरलाई, अरू नै के माग्नुहुन्छ भने लिनुहोस्, नभएदेखि म तपाईँलाई बालकलाई देखाउँदिनँ। किन? नै अब हेर्नुहोस्, बल्ल बल्ल अस्ति एउटा राक्षसीलाई छोएर सातो गएको त्यो छोरोको, बल्ल बल्ल बोलाएको सातो, नभए त आएकै थिएन। अब हजुरलाई देखेर पर्सेर फेरि सातो गयो भने कसरी बोलाउनु? त्यो हुनाले म त देखाउँदिनँ। अब भन्नुभयो शङ्करजीले, केही हुँदैन के, हजुर केवल एकचोटि त देखाइदिनुहोस्। हुँदैन। भगवान शङ्कर निराश भएर फर्किन लाग्नुभयो। भगवान यता बालकृष्ण जोड जोडले रुन लाग्नुभयो। अब च्या च्या, किनभने शङ्करजीको दर्शन गर्न त भगवान कृष्णलाई पनि मन थियो नि त, उहाँलाई पनि मन लागिरहेको थियो नि त, रुनुभयो। अब भगवान शङ्कर ढोका बाहिर निस्किसक्नु भएको थियो। भगवानको आवाज सुन्ने बित्तिकै फर्किएर आउनुभयो, फेरि आँगनमा आएरै बस्नुभयो। भगवान शङ्कर आँगनमा आएर बसेपछि यता भगवान कृष्ण भित्र चुप्पो लाग्नुभयो। यशोदाजीले सोच्नुभयो बल्ल चुप्पो लाग्यो। फेरि बाहिर आएर हेरेको शङ्करजी त्यही हुनुहुन्छ। अब अलि रुखो स्वरमा भन्नुभयो, किन आएको मेरो आँगनमा? मैले भनिसकेँ, केही अरू लिनु छ भनेदेखि लिनुहोस्, होइन भनेदेखि फर्केर जानुहोस्। म हजुरलाई बालकको दर्शन गराउँदिनँ, कुनै हालतले पनि गराउँदिनँ। भगवान शङ्कर निराश हुनुभयो। तर अब भगवान कृष्ण भित्र फेरि रुन थाल्नुभयो। च्या च्या दौडेर जानुभयो, बोक्नुहुन्छ आफ्नो साथमा, अनि फकाउँदै फकाउँदै जसो नै बाहिर लिएर आउनुभयो। बाहिर लिएर आउँदा दुवैको, भगवान कृष्ण र भगवान शङ्करको जब नेत्र मिल्यो, दुवै मुस्कुराउनुहुन्छ। भगवान कृष्ण त अझ, भगवान शङ्कर त मन्द मुस्कान दिनुभयो, मुसुक्क मुस्कुराउनु मात्र भयो। भगवानको साना साना दुधे दाँतहरू निक्लिएका छन् भगवान कृष्णको। त्यो दुधे दाँतलाई देखाएर खितखित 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 गरेर भगवान कृष्ण हाँस्न लाग्नुभयो भगवान शङ्करलाई हेरेर। अब त्यो त बुझ्नु भएन यशोदाजीले। यशोदाजीलाई लाग्यो यो त पुरै बुझ्दैन। यशोदाजी मानौ भन्नुहुन्छ, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो।
जोगी आयो कस्तो जोगी आयो कस्तो जोगी शादी नाली कस्तो जोगी आयो शादी नाली कस्तो जोगी आयो गोविंद भगवान की, शंकर भगवान की। तो यसरी गोविंद भगवान की, तो यसरी ध्यान दिएर सुन्नु ल। अब अलि गफ नगरौँ त हजुर, गफ नगरौँ है। तो अब भगवान शंकरले दर्शन गर्नुभयो, प्रसन्न हुनुभयो, दुवै फर्किएर जानु। भगवान शंकर बहुत प्रसन्न भएर कैलाशमा पुग्नुभयो। भगवान शंकर जसो नै कैलाशमा पुग्नुभयो। अब नन्दीले देखे, नन्दीले भने मलाई छोडेर किन जानुभएको भगवान, म पनि त जान्थे नि त, जाऊ दर्शन गरेर आऊ। साँडेको रूपमा नन्दी जानुभयो। अनि अब माटो खेलिरहनु भएको थियो दुवै दाजुभाइ बलरामजी और कृष्णजी, दुवै खेलिरहनु भएको थियो माटो। भगवान कृष्णले भन्नुभयो दाऊ भैया, हाँ कन्हैया, दाऊ भैया यो माटो कति खेल्नु हो, त्यहाँ हेर्नु त हाम्रो अगाडि हामीलाई त ढिकिल च्याउको व्यवस्था गर्नु भएको रहेछ त भगवानले। ढिकिल च्याउ खेलौ न यसो, कसरी खेल्ने त ढिकिल च्याउ, के खेल्ने ढिकिल च्याउ। त्यहाँ हेर्नु न नन्दी महाराज आउनु भएको छ, एउटा सिङ तपाईको अर्को सिङ मेरो, गरौँ न तानातान, तलमाथि त भइहालिन्छ। तो नन्दीको विशाल शरीर त छँदैछ, सिङ पनि असाध्यै तीखो छ। त्यो तीखो सिङमा एकातिर समात्नुभयो बलरामजीले, अर्कोतिर समात्नुभयो कृष्णजीले, ताना तान गरेर खेल्न थाल्नुभयो। बलरामजी तान्नुहुन्छ, कृष्णजी फुत्तै माथि, कृष्णजी तान्नुहुन्छ, बलरामजी फुत्तै माथि। नन्दी पनि सहयोग गरिरहनु भएको छ। नन्दीलाई थाहा छ नि को हुनुहुन्छ, नन्दी त यसै गदगद हुनुहुन्छ मनैमन। तर जब देख्नुभयो यशोदाजीले, डर लाग्यो, चिच्याउनु भयो राम राम, अब हाम्रो छोराहरूलाई यो साँडेले मार्ने भयो, छिट्टो आउनु भन्नुभयो। नन्द बाबा लौरो लिएर आउनुभयो, रोहिणी पनि दौडेर आइन्। गाउँभरिका मान्छे जम्मा भए, कहिले नदेखेको यो साँडे कहाँबाट आइपुग्यो। अब चारैतिरबाट घेर्न लागे, कहिले यता भागो कहिले यता भाग्यो, चारैतिरबाट घेर्दा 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 अब कुटाई खाइने नै भयो भन्ने नन्दीलाई लाग्दै थियो। एउटा गोबरको थुप्रो रहेछ कि, मल थुपारिएको थुप्रो, त्यहाँ गएर यसो टाउको हल्लाउनु भयो। टाउको हल्लाएको त भगवान कृष्ण गोबरकै रासमा थपक्कै पुरै खस्नु भयो र बलरामजी अलि पर पुग्नु भयो। अनि भगवान त त्यो अलिअलि त्यो गिलो गिलो भर्खरको ताजा गोबर चाप्लाङ चुप्लुङ खेल्न थाल्नुभयो। अनि यशोदाजीले गएर कन्हैयालाई उठाउनु भयो, बलरामजीलाई रोहिणीजीले उठाउनु भयो। भगवान त त्यो गोबरलाई अझै जोडले त्यही खेल्न थाल्नुभयो, त्यही बसौँला जस्तै गर्नुभयो। गोविन्द भगवान की। अब त्यसो गरेको देखेर अनि यशोदाजीले भन्नुभयो कन्हैया त त साह्रै फोरी पो रहेछ शेर, मैले त मेरो छोरो कति राम्रो छ भनेर कति श्रृंगार गरिदिन्छु, चटक्क पारिदिन्छु, त यो गोबर खेल्छस्, फोहोर खेल्छस्। मलाई त लाग्यो हेर त पूर्व जन्मको सुँगुर नै रहेछस्,
पूर्व जन्ममा सुँगुर थिइस्, अहिले कहाँबाट मान्छे भएर आइपुगिस्। भगवानले भन्नु मैया एकदम ठिक भन्नुभयो, म पूर्व जन्ममा सुँगुर त थिएँ, मैले यो पृथ्वीको उद्धार गरेको सुँगुरकै अवतार लिएर त हो। हजुरलाई कसरी थाहा भयो? यशोदाजीलाई थाहै थिएन। यशोदाजीले भन्नु के भन्छ के भन्छ, म त कुरै बुझ्दिनँ यसको। भगवान त सत्य त भन्दै हुनुहुन्थ्यो। बराह अवतार लिएर आउनु भएको थियो, पृथ्वीको उद्धार गर्नुभएको थियो। गएर सफा गरिदिनु भयो, स्नान गराएर राम्रो लुगा लगाएर अनि टीकाहरू लगाइदिनु भयो, गाजल लगाइदिनुहुन्छ, यस्तो पछाडि पनि लगाइदिनुहुन्छ आँखा नलागोस् मेरो छोरोलाई भनेर। तो यसरी श्रृंगार गर्नुहुन्छ भगवानका बाल लीलाहरू। अझै धेरै धेरै लीलाहरू रहेका छन्। सज्जनहरू, अब हामी भगवानको माखन चोरी लीलाको दर्शन गर्दैछौँ। भगवानले गोपीहरूसँग गोपीहरूका घरमा कसरी चोरी गर्नुभयो भन्ने लीला, यो भगवानको माखन चोरी लीला हो। त्यो हामी अहिले दर्शन गर्छौँ। अब भगवान अब बिस्तारै योग्य हुनुभयो, सखाहरू भगवान बनाउनुहुन्छ, हिँड्ने डुल्ने वरिपरि जाने आउने सबै चिज भगवान गर्न लाग्नुभयो। अनि यस क्रममा चाहिँ अब कहिले गएर भगवान के गर्नुहुन्छ भने ध्यान दिएर सुन्नुहोस् है। गोविन्द भगवान के गर्नुहुन्छ? ब्रजमा सबैलाई सुत्न दिनुहुन्न। हेर्नुहोस्, अबेरसम्म घाममाथि आउन्जेलसम्म सुत्छन् नि जो। एक दिन के भएछ भने भगवान ब्रज घुम्नको लागि भनेर हिँड्नु भएको छ। हिँड्दै जाँदा एउटा लीला भगवानले के गर्नुभयो भने, एउटी सखी रातभरि बच्चाले सुत्न दिएन छ, बिचरा